माधव कुमार नेपालले पार्टी सदस्यता दिएका एमालेका संगठित र सचेत कार्यकर्ताहरू 98% केपी ओलीको पक्षमा छन् भने हामी के गर्न सक्छौँ बाबु ल भन्दिनु त सकिन्छ। भीम रावलको पक्षमा नहुनुको कारण के हो जस्तो लाग्छ तपाईँलाई? उनको योग्यता भएन अथवा पार्टीभित्र उनको पकड कमजोर भयो कस्तो लाग्छ सर? अब पहिलो कुरा भीम रावलको वरियता पुग्दैन, प्रचण्डको टाउको तोकेको होइन शेरबहादुरले। स्थायी शत्रु स्थायी मित्र कहाँ हुन्छ? यो सब गफाडी गन्धडी गफाडीले भन्ने कुरा किन भन्दा राजनीति नै हो। अर्का लोग्नेसँग रलिएर हिँडेपछि त मोज मस्ती गर्न पाइहालिन्छ नि। पुरुषत्व भएको लोग्नेबाट बच्चा ग्रहण गरेर मैले छोरो पाएँ भन्दै हिँड्नु कतिको शानको कुरा हुन्छ? म पो बाबुको छोरो भएको हुनाले भनिदिन्छु यो सत्य हो भनेर। कुनै एउटा ल्याङ्राले त्यो भन्नसक्छ त? भाइले भन्नुसक्छ त्यो? ल मलाई तर्क दिउँ त, बाँसबारी थाला जुत्ता बन्द गर्नुपर्ने किन? ट्रली बस बन्द गर्नुपर्ने किन? विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओलीको विजय सँगसँगै आज हामी समग्र रूपमा नेपालको राजनीतिमा केन्द्रित भएर गहन रूपमा अध्ययन गर्नेछौँ। वर्तमान परिप्रेक्ष्यमा नेपालमा एमसिसीको चौतर्फे रूपमा विरोध भइरहेको बेला नेतृत्व पङ्क्तिबाट एमसिसी सहजताका साथ पारित हुने स्थिति आएकै हो त? आज हामी यावत विषयमा केन्द्रित हुनेछौँ। हाम्रो बिचमा प्रोफेसर डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। प्रोफेसर डाक्टर सुरेन्द्र केसी सर नमस्कार। ल हस् धन्यवाद। अब नेपालको राजनीतिमा नेकपा एमालेको अहिलेको स्थान हेर्दा फेरि केपी शर्मा ओली फेरि विजय हुनुभएको छ, यो विजयलाई नेकपा एमालेको राजनीति भविष्य सँगसँगै अहिले कसरी हेरिएको छ? अब यो उनीहरूको पार्टी मामला हो। अब पार्टीभित्र केपी ओलीको नेतृत्वलाई उनीहरूले अत्यधिक रुचाएको भन्ने देखियो। अब जनताले यसलाई कसरी हेरेका छन् त्यो त अब निर्वाचनमा जानुपर्छ। अब पार्टीभित्र चाहिँ उनको एकल वर्चस्व रहेछ, पार्टीले पुस्तान्तरण पनि रुचाएको रहेनछ र पढाइ लेखाइलाई पनि रुचाएको रहेनछ, एमसिसीको विपक्षमा पनि रहेनछ त्यो पङ्क्ति भन्ने लगायतका कुराहरू देखिए। अब अहिलेसम्म केपी ओलीले जे अब छवटा मध्ये चारवटा सरकार समाप्त पार्ने, आफ्नो केन्द्रीय सरकार समाप्त पार्ने, सयौँ हजारौँ पदहरू चाहिँ विनष्ट गर्ने जुन किसिमको एउटा आत्मघाती एउटा बाटो अवलम्बन गरे, त्यो बाटोप्रति पनि एमालेका कार्यकर्ताहरू चाहिँ गौरव नै गर्दा रहेछन् र सबै केपी ओलीका हरकतहरूलाई उनीहरूले सदर नै गरेको देखियो। अब जनताले कसरी हेरेका छन् त? जनताले कसरी हेरेका छन् यो हामीलाई थाहा छैन। अब जनताले वा जनता पनि ती छन् कि जनता उल्टो बाटोमा छन् कि, त्यसको लागि त जनतामै जानु पर्यो। जनतामा जानुभन्दा अगाडि त्यो बारेमा चाहिँ सविस्तार केही पनि भन्न सकिन्न। भनेपछि पार्टीले केपी शर्मा ओलीलाई रुचाएका हुन् कि पार्टीभित्र केपी शर्मा ओलीको देवत्वकरण भयो अथवा युवा पङ्क्तिलाई नरुचाउनुको कारण के हो? केपी शर्मा ओलीलाई रुचाउनुको कारण के हो? अब जे केपी ओलीको अहिलेसम्मको कार्यदिशा हो र जुन पुरानो नेतृत्व हो त्योबाट चाहिँ उनीहरू अब मुँह मोडेका रहेनछन् भन्ने देखियो। होइन, केपी शर्मा ओलीलाई रुचाएको भए त पार्टी विभाजित हुँदै हुन्थेन होला नि त फेरि, त्यो कुरालाई पनि होइन। विभाजित मनस्थिति भएका अब रावल अरू त त्यहाँ उपस्थितै थिए नि त, रुचाएनन् नि तिनीहरूले घनश्यामले पा, नत्र भने त उनीहरूले जितिहाल्थ्यो। त्यसै तपाईँको कुरालाई मान्ने हो भने त त्यसो भने तिनीहरूले पनि जितिहाल्यो, किन हारे त तिनीहरू? किन रावलले 200 मात्रै मत पाए त? किन चाहिँ टङ्क कार्की जस्तो होइन युवा नेता जम्मै अस्वीकृत भए, अखिलको टिमै अस्वीकृत भयो, भीमाचार्य अस्वीकृत भयो, घनश्याम अस्वीकृत भयो, टङ्क कार्की अस्वीकृत भयो, त उनीहरूले कसलाई ल्याए भन्दा त्यसबाट एमालेको मनोवृत्ति के रहेछ, उनीहरू के चाहँदा रहेछन् भन्ने कुरा बाहिर आयो। अब हामीलाई कस्तो लाग्छ भन्ने कुरा त हाम्रो भयो या मनोगत भयो, अर्काको पार्टीमा हामी के भन्छौँ हामीलाई के लाग्छ भनेर चाहिँ अब टिक्का टिप्पणी दाहिने देब्रे अनि आकाश पताल गर्ने को हो र हामी त्यसो भन्ने आधिकारिक व्यक्ति होइनौँ। टङ्ककार कि भएन, अब भएन उनीहरूलाई, अब हामी के गरौँ? घनश्यामलाई विचारक भन्थे, भएन उनीहरूलाई। केपी ओलीलाई उखान तुक्के भन्थे, भयो उनीहरूलाई। योगेश भट्टराई दाहिने देब्रे गरेर जम्प गर्थे, उनी नै भन्थे मलाई पार्टी फडुवा भन्छन् हराउँछन् सबभन्दा ठुलो मत ल्याए, अब भयो उनीहरूलाई। हामीले टिका टिप्पणी गरेर भयो त बाबु? मेरो त एउटा विचार छ, एउटा चाहना छ, एउटा अभिप्राय छ। अब त्यो मेरो चाहनाले त्यो पार्टीमा काम गर्छ र? म त राजनीतिक दलहरू जम्मैलाई यो नगर भन्छु, माओवादीलाई पनि यसो नगर भन्छु, नेपाली काङ्ग्रेसलाई पनि सत्तामा जाने मतादेश होइन, तिमीहरू प्रतिपक्षमा बसेर भूमिका खेल, अनि वामपन्थीले जे हरकत गर्यो यो 5 वर्ष त्यसलाई लिएर जनतामा जाओ, तिमीहरूको मत प्रचारक भएर मै हिँडिदिन्छु, त्यसपछि तिमीहरूले चाहिँ 2/3 ल्याउँछौ भने नि मैले
मान्यो त काङ्ग्रेसले मान्छन् यिनीहरू एक रात भए पनि यिनीहरूलाई त्यो गजेन्द्र हमाल 24 घन्टा भए पनि मन्त्री भयो नि त हामीले बनाएको हो र अब गगन थापा अहिले पूर्णत चाहिँ केपी ओलीको विरुद्धमा खनिएका छन् अनि त्यो चाहिँ महाधिवेशन भनेर ओली वेशन भन्नुभयो उहाँले हेर त अनि उनीहरूको चाहिँ गोली वेशन चाहिँ जहाँ यस्ता युवा नेता हुन्छन् अनि त्यहाँ एमालेबाट के आशा गर्ने बाबु जहाँ चाहिँ कसको अस्थि छ त यहाँ कोमल ओलीको अस्थि छ दुर्गा प्रसाईको अस्थि छ किसान श्रेष्ठको अस्थि छ प्रेमालेको अस्थि छ रामकुमारी मेटमणिहरू त्यहाँबाट पैदा भएका छन् विरोध खतिवाडाको बोली सुनेको होला जहाँ त्यो संस्कृति छ अनि त्यहाँ के कुनै अर्को कुरा गरौँ मैले मेरो विचारमा कुराकै अर्थ केही छैन होइन नेकपा एमालेभित्र घनश्याम भूषाल भीम रावल जस्ता नेताहरूले लोकतन्त्र त जोगाउनु भयो नि आफू हारेर भए पनि कसरी त्यसरी जोगिन्छ लोकतन्त्र पार्टीभित्रको लोकतन्त्र लु जोगियो अरे तर त्यसलाई त एमालेको पङ्क्ति त मन पराउँदो रहेछ त भाइले भने कि मान्ने हो भने उनीहरू त लोकतन्त्रको पक्षमा त रहेनछन् त उनीहरू बौद्धिकताको पक्षमा रहेनछन् त उनीहरू युवा नेतृत्वको पक्षमा त रहेनछन् त टङ्क कार्कीलाई सादा विचार भन्थे उनीहरू सादा विचारको पक्षमा त रहेनछन् त यहाँ त समस्या के भयो भने केपी ओलीकै खास भनिएका मानिसहरू जस्तो दुर्गै प्रसाई म चाहिँ अब केन्द्रीय कमिटी भन्थे महेश बस्नेत सचिव भन्थे लालबाबु पण्डित उपाध्यक्ष भन्थे विशाल भट्टराई म केपी ओलीको खास मान्छे हुँ भन्थे खै त कोही पनि परेन नि त अब परेन नि त हामीले भनेर भएन मैले फोन गरिदिउँ केपी ओलीलाई विशाललाई राखिदिउँ भनेर हुँदैन त्यसकारण यो उनीहरूभित्रको कुरा हो उनीहरू यही पक्षमा छन् उनीहरू यही चाहन्छन् हामी पर्यवेक्षक हौँ हामी उनीहरूको गतिविधि हेर्छौँ अब यो कार्यकर्ता तहको कुरा भयो अब हामी चाहिँ उसमा जाउँ जनता भए ठाउँमा जाउँ अब निर्वाचन आउँदैछ अब निर्वाचन आउँदैछ त्यो निर्वाचनमा जनताले यो सब कुरालाई त परवट हेरिराखेको छ जस्तो पहिलो संविधान सभामा माओवादीका जति पनि ज्यादतीहरू थिए अथवा त्याग बलिदान जे भन्नु पाएको अनुसार जनताले हेरिराखेको थियो पहिलो संविधान सभामा माओवादीलाई चाहिँ उच्च मत दियो जनताले दियो नि धेरै उच्च दियो अब उनीहरू हाउसमा आइसकेपछि काङ्ग्रेस एमाले भन्दा पनि गए गुज्रेका देखा परेपछि उनीहरूले प्रहरी जसले आफ्ना चाहिँ नेता कार्यकर्ताका छोराहरूको ज्यान लिएको थियो प्रहरीका उच्च अधिकृत बडा हाकिमहरू कुमार फुदुङहरू सूर्यबहादुर सेन ओलीहरू बोकेर लिएर हिँडे जनताले त्यो हेरिराखेको थियो दोस्रो संविधान सभामा माओवादीलाई पनि लात लगाए अब मधेसवादीको मधेसवादी सब पाहाडेले गर्दा सम्पूर्ण समस्या पाहाडे हो यिनीहरूले हामीलाई सके आन्तरिक औपनिवेशिक सम्पूर्ण भने हो कि जस्तो लाग्यो मधेसका जनतालाई 52 सिटमा चाहिँ प्रत्यक्षतर्फ विजयी बनाए मधेसवादी दललाई जे माओवादीको धन्धुकारी रोल भयो पहिलो संविधान सभामा मधेसवादीको त्योभन्दा गए गुज्रेको भयो मधेसका जनताले तुलना गरे पाहाडेहरूले हामीलाई हेपे पनि दलन मलन गरे पनि यस्तो अमानवीयता यस्तो नातावाद कृपावाद यस्तो नाङ्गो पक्षपात त बरु ती पाहाडेहरूले गरेको हामीलाई अनुभूति भएन भनेपछि 52 खदारेर ल्याएर दोस्रो संविधान सभामा 11 सीमित गरिदिए अब यो हामीले गरेको होइन मधेसकै जनताले गरेको अब उदाहरणको लागि अहिले प्रदेश नम्बर 2 मधेसी दल र नेताहरूको मात्रै हालिभाल पाहाडे भन्नेलाई त्यहाँ टाउकै उठाउनु स्थानै छैन स्थानै छैन अनि सम्पूर्ण गर्नु नि त साइकलको काण्ड ती छ स्वास्नीको उपचार खर्च ती छ बेटी पढाऊ बेटी बचाऊ सम्पूर्ण कुरा छ अनि खोइ त नि सबै मधेसीको घर घरमा सुनको लड्डु लगेर बिछ्याइदिए हुन्थ्यो नि त उनीहरू त यति कायर कि अहिलेसम्म त्यो प्रदेशको नामाकरण पनि हुन सकेको छैन हिजो त सम्पूर्ण पाहाडे थिए आज को छ त्यहाँ त्यो प्रदेशको नाम मिथिला राख्न जानकी राख्न मधेस प्रदेश राख्न कुन चाहिँ पाहाडले अवरोध गर्यो भनेपछि यो मधेस पाहाडको कुरा रहेछ त यो त मधेस पाहाडको नाममा जनयुद्धको नाममा अरू नाममा यो अवसरवादी नेतृत्वले निजी फाइदाको लागि चलाएको दिग्भ्रम र पिटेको डङ्का रहेछ भन्ने कुरा त अब पनि बहसको विषय छ र बहसको विषय छैन तर अब हामीसँग पनि विकल्पहरू सीमित छन् हामी के गर्न सक्छौँ हामीले आफ्ना विचार राखिदिने हो हामीले विषयहरूको उठान गरिदिने हो योभन्दा प्रतिरोध हामी के गर्न सक्दैन
यही हो सिनारियो चाहिँ अब त्यसमा पछिल्लो सिनारियो एमालेको छ अब एमालेका 90% भन्दा बढी मान्छे 96-97 कति भयो केपीओले चाहँदा रहेछन् त हामीले फटफटाएर हुन्छ त अब ती जो पार्टी सदस्यता हुन् त्यो पार्टी सदस्यता केपीओले गोजीबाट निकालेर दिएको पनि होइन होला लामो समयसम्म त्यो पार्टीको नेतृत्व माधव कुमार नेपालले नै गरेको थियो त्यो सदस्यता त माधव कुमार नेपालले नै दिएको होला माधव कुमार नेपालले पार्टी सदस्यता दिएका एमालेका सङ्गठित र सचेत कार्यकर्ताहरू 98% केपिओलीको पक्षमा छन् भने हामी के गर्न सक्छौँ बाबु ल भन्दै त सकिन्छ भीमरावलको पक्षमा नहुनुको कारण के हो जस्तो लाग्छ तपाईँलाई उनको योग्यता भएन अथवा पार्टीभित्र उनको पकड कमजोर भयो कस्तो लाग्छ सर अब पहिलो कुरा भीमरावलको वरियता पुग्दैन अब दोस्रो कुरा अब त्याग बलिदानको दृष्टिकोणले पनि अतुलनीय त्याग बलिदान केपी ओलीको छ 14 वर्ष जेल जानुभयो त्योभन्दा बढी त्याग के गर्नुभयो भन्ने प्रसङ्ग पनि आउँछ नि त्यसो भने त्योभन्दा बढी के गर्नु पर्यो एउटा खुट्टो काटेर टुनी खेलमा ल्याएर झुन्डाइदिनु पर्यो त्यागी व्यक्तिले के गर्नु पर्छ त्योभन्दा बढी 14 वर्ष जेल राख्नुको मतलब उसको सम्पूर्ण उर्वर र युवा शक्ति त्यहीँ गयो शिक्षा त्यहीँ गयो सामाजिकीकरणको प्रक्रिया त्यहीँ गयो पारिवारिक बन्दोबस्त त्यहीँ गयो अनि त्योभन्दा एउटा मान्छेले देश र दुनियाँको लागि पार्टीको लागि कति त्याग गर्नुपर्छ ल भनिदिउँ न त मलाई कति गर्दा पुग्छ त त्याग नेल्सन मण्डेला 28 वर्ष 27 वर्ष जेल बसे भनेपछि जेल नेल पर्नु नै योग्यता हो राजनीतिमा जे होइन तर त्यो पनि हो नि त जस्तो मलाई त कसैले 3 महिना लगेर केन्द्रीय कारागारमा राखिदियोस् त भाइलाई नै लगेर राखिदियोस् 3 महिना कस्तो हुन्छ होला हत्कडी लाएर तल ठिङ्गुरा ठोकेर गोल घरमा लगेर हाल्छ कुट्छ पुलिसले सम्पूर्ण एक पत्र छाला चाहिँ जान्छ पुलिसले सुरुवातै डन्डाबाट थाल्छ बोरामा हालेर झ्याम्की झ्याम कुट्छ र पानीको पोखरीमा फालिदिन्छ अनि त्यो बिउ तिन्छ अनि ल्याएर सिस्नो पानी लाउँछ फेरि त्यो मूर्छित हुन्छ फेरि चिसो पानीमा फालिदिन्छ अनि त्यो पूर्ण रूपमा ढुङ्गो भइसकेपछि बल्ल ल्याएर एउटा कुनामा फालिदिन्छ अनि हत्कडी लाउँछ अनि त्यो कम भयो त भाइको विचार कम भयो त्यो अनि यो त केपी शर्मा ओलीलाई सहानुभूति दिने कुरा भयो तर वास्तविक धरातलमा हेर्दा फेरि उहाँले यो व्यवस्था सिद्धाउनु भयो संविधान सिद्धाउनु भयो भनेर अहिले गठबन्धन सरकारका शीर्ष नेताहरूले त भने नि त हिजोको दिनमा हो त्यही कारण केपी ओली हारेका ए के अरे रावल हारेका त्यो झुटो थियो त्यो भन्नको लागि सियालोको उहाँको पछाडि तिमीहरू लाग्यो त्यस कारण हामीलाई यो कुरा मन्जुर छैन भन्ने एमालेहरूको भनाइयो हो त प्रतिगमन भयो त अहिले यिनीहरूले के भने भने केपी ओलीले चाहिँ प्रतिगमन गरे केपी ओलीले हिन्दू राज्य ल्याउँछन् संघीयता खान्छन् गणतन्त्र खान्छन् राजतन्त्र ल्याउँछन् जुन चिजको लागि केपी ओली राजा रजौटाहरूसँग मिलेर राज संस्था फर्काउँदै छन् फर्काउँदैसम्म भने अनि केपी ओलीले फर्काउँदा राज संस्था फर्किन्छ ल फर्काएर हेरौँ त एकपल्ट राज संस्था केपी ओलीले कसैले पनि राज संस्था फर्काएर हेरोस् त के हुन्छ त्यसरी फर्किन्छ राज संस्था त्यसरी गएको हो राज संस्था अनि यो आफै बेतुकै कुरा छ नि त हो यसको जवाफ एमालेका कार्यकर्ताले केपिओलीको पक्षमा दिएका हुन् किनभने यो अनर गरल कुरा थियो केपिओली स्वेच्छाचारी मात्रै हुन् केपिओली प्रतिगामी होइनन् प्रतिगामी भनेका शेरबहादुर हुन् जसले 59 सालमा व्यवस्था राजाको चरणमा लगेर बिछाइदिएका थिए उनी चाहिँ प्रतिगामी हुन् प्रचण्डको टाउको तोकेको होइन शेरबहादुरले थाहा छ नि उहाँले तोक्नुभयो तर आज उहाँसँगै मिल्न जानुभएको छ अनि कस्तो हो त त्यो भने नि अलिकति नैतिकता हुँदैन जसले आफ्नो टाउकाको मूल्य तोक्यो त्यहीसँग गएर गठबन्धन गर्छ कसैले यो सब त एमालेहरूले हेरिराखेका थिए नि त तर राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनिन्छ नि सर कसले भनेको त्यो फटाहारले भनेको कुरा हो राजनीतिमा स्थायी शत्रु हुँदैन राजनीतिमा स्थायी मित्र हुँदैन भने कहाँ चाहिँ हुन्छ त त्यस्तो स्थायी शत्रु स्थायी मित्र कहाँ हुन्छ यो सब गफाडी गन्दडी गफाडीले भन्ने कुरा हो किन भन्दा राजनीति नै हो जहाँ स्थायी शत्रुता हुन्छ स्थायी मित्रता हुन्छ चिन र अमेरिकाको बिचमा कहिले पनि गठबन्धन हुन्छ त जापान र चाइनाको बिचमा गठबन्धन हुन्छ जापान र कोरिया मिल्छन् कहिले रसिया र अमेरिका मिल्छन् एउटै हो त वैचारिक धरातल मिल्छन् त कहिले
त्यसो भए केपी शर्माले भन्नुभएको छ नि अब आगामी निर्वाचनमा नेकपा एमाले नै पहिलो पार्टी बन्छ, जनताको साथ नेकपा एमालेलाई छ भनेर भन्नुभएको छ, त्यो सत्य हुन सक्छ? केपीओले भनेर हुन्छ त, जनताको साथ कोसँग छ भन्ने कुरा केपीओले भनेर हुन्छ, एमाले कोसँग छ प्रचण्डले पनि भन्नुभएको छैन, प्रचण्ड को प्रचण्ड सबै कुरा भन्दै नि को प्रचण्ड भने अझै पनि उहाँले भन्नुहुन्छ नि त अहिलेको गठबन्धन सरकारको शक्तिशाली व्यक्ति म नै हुँ भनेर। अब होला त्यो उनीहरूको कुरा हो, त्यसमा हामीलाई केही भन्नु छैन, विचार सिद्धान्त पार्टी सिद्ध्याएपछि त शक्तिशाली भइहालिन्छ नि, आफ्नो घरलाई लात हानेर अर्का लोग्नेसँग रल लिएर हिँडेपछि त मोजमस्ती गर्न पाइहालिन्छ नि, तर त्यसको परिणाम के हुन्छ र एउटा नपुंसक लोग्नेको श्रीमतीले पुरुषोत्व भएको लोग्नेबाट बच्चा ग्रहण गरेर मैले छोरो पाएँ भन्दै हिँड्नु कतिको शानको कुरा हुन्छ? यो त्यस्तै हो, आफ्नो टाउकाको मूल्य तोक्नेसँग गठबन्धन गरेर आफ्नै एउटा वैचारिक धरातलमाथि चाहिँ फण्डाफोर गर्नु त्यो कतिको बहादुरीपूर्ण कुरा हुन्छ? त्यो कुरालाई त मैले बहादुरीको रूपमा लिन्न, त्यो बिल्कुल अनैतिक गठबन्धन हो, त्यो अर्काको पार्टी फोडेर अर्काको घर फोडेर आफ्नो घर जम्मा गर्नु त्यस्तो पनि हुन्छ? ल आज त एमाले पर्यो त्यहाँ, भोलि माओवादी नै पर्ला, अनि त्यो बहादुरी कुरा हुन्छ? त्यस्तो हचुवा कुरा पनि गर्दै हिँड्ने हो नेताले? त्यसकारण जुन सत्ताको लागि जुन एउटा बाटो नेपालका राजनीतिक दलहरूले लिएका छन् त्यो भत्सर्न योग्य छ, त्यसमा हामी उभिनु हुँदैन। अब ठ्याक्क गठबन्धन सरकार जसरी अगाडि बढिरहेको छ, एमसिसीको प्रसङ्ग पनि उठिरहेको छ, एक किसिमको विरोध पनि उत्पन्न भइरहेको छ, दलहरूबीच एक किसिमको विभाजन र विद्रोह सिर्जना भइसकेको हो, बेमेल सिर्जना भइसकेको हो अहिले गठबन्धनभित्र तपाईँले हेर्दाखेरि? होइन, त्यो भन्न सकिँदैन, यो अवसरवादी खान्ते पिन्ते कुरा भएको हुनाले खान पाउँदासम्म पदीय व्यवस्थापन हुँदासम्म गठबन्धन जारी रहन्छ। ठ्याक्क खानेकुरा तपाईँले गर्दाखेरि प्रचण्डले एउटा प्रसङ्गमा एउटा चिज भन्नुभएको छ, सबै मन्त्री हुन पाइएकै छ, गठबन्धन सरकारले फाइदै फाइदा पुर्याएको छ, अनि गठबन्धन टुक्रिन्छ भन्नु त्यो अप्रासङ्गिक कुरा हो भनेर भन्नु। अनि मैले बोलिरहनु पऱ्यो त, उनीहरू खान गएका हुन्, खान पाइरहेछन्, प्रचण्डलाई पावरको रिमोट हातमा लिन पाए पुगिहाल्छ, केपिओलीले त्यही नदिएको हुनाले बबन्डर भयो, केपिओलीको स्वास्थ्य प्रतिकूल छ, यो मरिहाल्छ, एमाले हत्याउँछु भनेर उनले त्यो कथित पार्टी एकताको नाटक गरेका थिए, बुढो मरेन, झगडा भयो, यति नै हो कुरा। र उनले त्यो यदि भनेको हो भने आफ्नो मनभित्रको कुरा प्रष्ट भनिदिए, खान पाइएकै छ, मन्त्री भइएकै छ, किन गठबन्धन टुट्छ? एकदम सही कुरा छ, टुट्दैन त्यो, तर जुन दिन खान पाउँदैन त्यही दिन टुटिहाल्छ फेरि, जस्तो जुन दिन प्रधानमन्त्री हुन पाएनन् प्रचण्डले, एमाले नेकपाको एकता भङ्ग भएन, जुन दिन माधव कुमार नेपालले हालीमाली गर्न पाएनन् एमालेमा, अनि एमालेलाई लात हानिहाले भने त यस्तै त हुन् यिनीहरू। प्रचण्डले भने चाहिँ अहिले उनी गठबन्धन सरकारको शक्तिशाली नै हुन् अहिलेको परिस्थितिमा, उनले जे भने त्यही चलिरहेको छ, उनले जे भन्यो त्यही हुन्छ सामान्यतया, तर तिनवटा राजदूत त उनले भने जस्तो भयो जस्तो लाग्दैन मलाई, तर सामान्यतया उनले भनेको हुन्छ। त्यसको कारण के हो? यो कारण के भने यो सरकार शेरबहादुरको पनि होइन, नेपाली काङ्ग्रेसको पनि होइन, प्रचण्डको हो, प्रचण्डको कारण त्यही हो, रिमोट प्रचण्डसँग छ, 100% प्रचण्डसँग छ, एउटा पिउनको नियुक्ति पनि प्रचण्डको इसारा बिना हुँदैन। तर यसलाई जनताले कसरी हेरेको छ, भोलि के हुन्छ भन्ने कुरा चाहिँ प्रचण्डले अहिले सोचिराख्नुपर्छ, किनभने जनता त यो सब हिसाब गरेर बसेको हुन्छ, जस्तो अघि मैले पहिलो संविधान सभा, दोस्रो संविधान सभा, त्यसपछि निर्वाचनको कुरा त मैले गरेकै छैन, एक नम्बर पार्टी हो नि माओवादी भनेको त, आज कसरी कहिले केपीको कहिले प्रचण्डको झोले भए त प्रचण्ड के अरे कहिले देउपाको झोले भए त प्रचण्ड, भोलि के हुन्छ त थाहा छ त्यो प्रचण्डलाई? त्यो त नेकपा माओवादी एक्लै हिँड्न सक्ने स्थिति देखिएन, म त्यो भन्न सक्दिनँ। अब किनभने लोकतन्त्रमा जनता निर्णायक हुन्छ, जनतामा चाहिँ पार्टी लिएर गइन्छ, तर प्रचण्डप्रति धेरै असन्तुष्ट छ नि त, शहीद परिवारदेखि लिएर जनयुद्धमा अङ्गभङ्ग भएका व्यक्तिदेखि लिएर समग्र अहिलेको स्थिति हेर्दाखेरि उनीप्रति वितृष्णा धेरैप्रति जागेको हो, त्यो भन्न सक्दिनँ म। अब
अब जति कुरा गरे पनि लोकतन्त्रको निर्णायक त जनता नै हो. अब निर्वाचन आउँदैछ, स्थानीय निर्वाचन आउँदैछ, राष्ट्रिय निर्वाचन आउँदैछ. अब जनताले चाहिँ त्यहाँ कस्तो किसिमले मतदान गर्छन् त हामीले भनेर हुँदैन. गफ एउटा गरिदिउँला, भोलि त्यो कुरा नमिल्ला, ए यो त गफाडी रहेछ भनिदिन्छन् मान्छेले. जस्तो यिनीहरू अब विरोध खति एउटा टाइपका, माधव कुमार नेपाल टाइपका के भन्छन् भने केपिओले 10 सिट ल्यायो भने म राजनीतिबाट सन्यास लिन्छु. भोलि केपिओले 100 सिट ल्यायो भने उनीहरू चाहिँ 10 सिटमा सीमित भयो भने साँच्चै सन्यास लिन्छन् त. हिजो मैले प्रचण्डको हकमा भन्थेँ नि, 5 वर्षलाई केपिओली प्रधानमन्त्री हुन् भन्दै हिँड्थे प्रचण्ड, मैले ठगी है भन्थेँ. प्रचण्डले कुनै अर्कालाई 5 वर्ष प्रधानमन्त्री मान्छन् भन्ने कुरा कसैले पत्याउँछ? माधव कुमार नेपालले त 4 जना मन्त्रीको लागि आफ्नो पार्टीमाथि त्यत्रो हमला गरे भने प्रचण्डले 5 वर्ष केपिओलीको झोला बोकेर हिँड्छन् भन्ने कुरा पत्याउनु त्यो कुनै दिमागी कुरा थियो? पत्याए यिनीहरूले. मैले औला ठडाएर भने हेर है मान्छे झुटो बोल्दैछ भनेर देखिहाल्नु भयो तपाईँले के हो त्यसपछि. अब यो सब कुरा त जनताले हिसाब गरेर बसेका छन् त. यसको अतिरिक्त भन्नुबाट जनताले गएर चाहिँ उनीहरूलाई नै जिताइदिन्छन्, केपिओलीलाई नै किनारा लगाइदिन्छन्. वैकल्पिक शक्तिलाई जिताउँदैन जनताले. फेरि उल्लु कुरा नगरौँ न बाबु. कसले कसलाई जिताउँछ कसलाई जिताउँदैन त्यो त उनीहरूको कुरा भयो. अब के गर्छन् भन्ने त थाहा छैन. मैले सिनारियो बताइदिएँ. पहिलो संविधान सभामा माओवादी, दोस्रो संविधान सभामा काङ्ग्रेस, एमाले, प्रथम आम निर्वाचनमा एमाले. अब भोलि के त थाहा छैन नि, किनभने यिनीहरूले एजेन्डाको लागि राजनीति गरिरहेका छैनन्. यिनीहरूले पद प्रतिष्ठा आफ्ना स्वास्नीलाई राष्ट्रपति बनाउने, बुहारीलाई मन्त्री बनाउने, छोरीलाई मेयर बनाउने राजनीति गरिरहेछन्. यस्तो चिजलाई जनताले हेरेको छ चाहिँ कसरी त. अब एमालेकोबाट थालौँ. केपिओलीले जे गरे, केन्द्रको सरकार ढाले, 4 वटा सरकार ढाले, 25 वटा राजदूत थिए उनीहरूको जागिर गयो, 100 राजनीतिक नियुक्ति जम्मै गर्ने गएन. तर उनीहरू केपीकै पक्षमा छन् भनेपछि त यो ठिक भन्ने भयो नि त कि भएन. अब भोलि जनताले पनि ठ्याक्क या चाहिँ गठबन्धनको पक्षमा दियो या चाहिँ ओलीको पक्षमा दियो, सिधै नै हामीले भन्नु हुँदैन. गठबन्धनको पक्षमा दियो भने जनता गठबन्धनको पक्षमा रहेछन् भन्ने देखियो, दिएन भने रहेनछन् भन्ने देखियो. हामी कुनै अमुक दल एक्लै लड्न सक्ने स्थिति छ कि छैन अहिलेको परिस्थितिमा? होइन, अब त्यो त अब परिस्थिति छ कि छैन भन्नुभन्दा पनि म चाहिँ मिलेर लड्छु भन्दैमा साथी पाइन्छ त. केपिओलीले मलाई चाहिँ प्रचण्ड चाहियो भन्दैमा पार्टनर हुनसक्छन् त. अब उनीहरू कसरी जान्छन् त्यो उनीहरूको कुरा भयो. जस्तो अब यिनीहरूले 5 वटा गठबन्धन गरे, मैले लेख्दा उता रापरपा महन्त ठाकुर एमाले को गठबन्धन हुन्छ 3 यता सामान्यतया यता यही 5 वटा गठबन्धन हुन्छ, उता 3-4 वटाको गठबन्धन हुन्छ सामान्यतया. तर अहिले काङ्ग्रेस जनहरू भन्दैछन् हामी गठबन्धनबाट जाँदैनौँ. हामीले भनेर भएन नि, जाओ के भन्यौँ हामीले? भाइ तिमीहरू लड मिलेर लड भन्यौँ कि के हो त? हामीले त्यो काम हाम्रो होइन. हामीले त पर्यवेक्षण गर्ने हो. उनीहरू मिलेर लडे, एक्लै लडे, लडे सहकार्य गरे, गरेनन्, अनि नतिजा के आयो? जस्तो नतिजा आउँछ त्यो नतिजालाई हामीले चाहिँ फोरफार गर्ने हो. अरू अधिकार त हामीसँग छैन नि. अब ठ्याक्क डाक्टर साहब, राज्यको प्रमुख अङ्ग न्यायपालिकाको अवस्था हामीले देखिरहेका छौँ. व्यवस्थापिका पनि चल्न सकेको छैन, कार्यपालिकाको अवस्थालाई सबैले नजर लगाइरहेका छन्. यो परिस्थितिमा देशभित्र अस्थिरता उत्पन्न भइरहँदाखेरि देश कतातिर उन्मुख छ, अथवा देउबा सरकारले अहिले अदालतभित्रको व्यतिथिलाई व्यवस्था गरेको हो, अथवा समग्रमा हेर्दाखेरि अहिलेका व्यतिथिहरूलाई कसरी आउनुहुन्छ? अब यो त हामीले हिजैदेखि भनेको के भने राज्यका जो 3 शक्तिहरू हुन्छन् ती 3 शक्तिले चाहिँ आफ्नो धर्म मर्म अनुसार काम गर्नुपर्छ र नियन्त्रण र सन्तुलनको सिद्धान्त भनेकै त्यही हो. त्यसमा विशिष्ट स्थानमा न्यायपालिका रहेको हुन्छ, व्यवस्थापिकाको पनि आफ्नै गरिमा छ, कार्यपालिका चाहिँ आफ्नै गरिमामा आफ्नै सीमामा रहनुपर्ने हुन्छ र एकले अर्कालाई
निगरानी गरिरहेको हुन्छ अब यहाँ व्यवस्थापिका पनि आफ्नो धर्म अनुकूल छैन कार्यपालिका पनि परमादेशबाट आएको कार्यपालिका हो न्यायपालिकामा पनि पार्टीका कार्यकर्ताहरू मात्रै भरिएका छन् राजनीतिक नियुक्ति हुन्छ राजनीतिक नियुक्ति त राजनीतिमा राजनीतिक नियुक्ति त हुने नै भयो तर राजनीतिक नियुक्ति भनेको अनहेल्दी नियुक्ति अनहेल्दी अनुशासनहीन त हुँदैन नि त यहाँ त किनबेचको आधारमा हुन्छ पार्टिसन आधारमा हुन्छ त्यसपछि मचिएको यो भवण्डर हो भनेपछि आन्तरिक कारणकै उपज हो यो होइन कुनै पनि विदेशी शक्तिको प्रभाव पनि छ भनेर कतिपयले विश्लेषण गरेका छन् नि त्योमा कति सत्यता छ हुनसक्छ तर कर्ता त हाम्रै न्यायाधीश होला नि त भाइले एउटा प्रश्न सोधिरहेछ त्यो प्रश्न चाहिँ प्रायोजित होला मानिलिउँ म प्रायोजित उत्तर दिँदो हुँ तर मै हुँ भाइ भाइ नै हो नि त कसैले यस्तो सोच्नु सुरेन्द्र केसीलाई के भन्दो रहेछ भनेको होला ल मैले माने तर सोधेको त भाइले नै हो नि अब त्यहाँ न्यायालयभित्र पनि अनेक किसिमको होला भनिराखेका छन् युरोपियली युनियन छ फलानु छ यस्तो छ भनिरहेका छन् होला तर त्यो युरोपियली शक्तिको सूत्र लिएर आएको त नेपाली नै होला नि त केपी ओलीले पनि विदेशी चलखेलबाट अनि हाउस विघटनको दुष्प्रयास गरे भन्ने छ केपी ओली त नेपाली नै होला नि त प्रचण्डहरूले पनि भारतमा बसेर जनयुद्ध गरे भन्ने छ प्रचण्ड त नेपाली नै होला नि त मर्ने त नेपालीकै छोरा होला नि त कि तिनीहरू पनि विदेशी होला त्यस कारण राजनीतिमा आन्तरिक तत्त्व निर्णायक हुन्छ तर नेपालको राजनीतिमा हेर्दा फेरि 2007 पछिका विभिन्न घटनाक्रम हेर्नुहोस् त्यसमा कुनै न कुनै रूपमा विदेशी शक्तिको प्रभाव छ कि छैन 46-47 साल होस् अथवा 62-63 होस् छ तर निर्णायकत्व भूमिका भन्ने छ निर्णायक पनि छन् त प्रयुक्त भएका त हामीहरू हौँ जस्तो 7 सालको परिवर्तन भयो राजा त्रिभुवन यहाँबाट भागेर दिल्ली गए राजा त हाम्रै होला नि त दिल्ली सम्झौताको भारी बोकायो उनी भरिया भएर यहाँ आए भरिया भएका त हाम्रै राजा होला नि त बोकाउने पो ऊ थियो जाने पनि हाम्रै थिए ल्याउने र आउने पनि हाम्रै थिए अब यसलाई कसरी एउटा लक्ष्मण रेखा बाहिर राख्ने भन्ने कुरा त हाम्रो नेतृत्वको हो नि त जस्तो राजाले पनि 30 वर्ष पञ्चायत व्यवस्था चलायो विदेशी प्रभाव त्यहाँ थिएन त पक्का थियो तर यो नाङ्गो रूपमा देखिँदैन थियो त्यस कारण उनले पूर्व पश्चिम राजमार्ग बनाए इन्डियाले चाहेकै थिएन नि पूर्ण त अवरोध थियो तर भारतसँग जुधेर बनाए त बन्यो अनि बन्दो रहेछ त अब कल कारखाना जति पनि खुले खुले नि बाँसबारी खुल्यो भ्रिकुटी खुल्यो गोरखकाली खुल्यो पञ्चायतकालीन 10-12 वर्षमा धेरै कल कारखाना ट्रली बस चल्यो नि भारतले चाहेको थियो त त्यसो गर्न खुल्यो त अनि त्यसपछि आजको परिवर्तन आयो सबभन्दा पहिला भारतले भन्यो यो जम्मै बन्द गरे नि त भनेको भारतले नै हो तर बन्द गरेको त हामीले हो म पो बाबुको छोरो भएको हुनाले भनिदिन्छु यो सत्य हो भनेर कुनै एउटा ल्याङ्ग्राल त्यो भन्न सक्छ त भाइले भन्नुसक्छ त्यो होइन व्यतिथि विरुद्ध सबै सधैँभरि आवाज उठाउनुपर्छ खोइ त उठाएको अनि उठाउनु पर्छ भन्ने कुरा एउटा भयो उठाउनु चाहिँ त महत्त्वपूर्ण कुरा भयो नि त खोइ त उठाएको भाइ छोराहरूले भाइको उमेरको युवाहरूले उद्योग किन बन्द गरेको भन्नु पर्दैन अखिलका केटाले किन बन्द गरेको उद्योग भन्नु पर्दैन भनेपछि अहिलेको परिस्थितिमा अहिलेको यो व्यवस्थामा हामीले कुरा गरिरहँदाखेरि जुन किसिमको बेरोजगारी छ जुन किसिमको गरिबी छ देशमा उद्योग कल कारखाना भएनन् भनिरहँदा यो व्यवस्थाभन्दा बरु हिजोकै व्यवस्था ठिक हो भन्ने त्यो झलक आएको हो सर व्यवस्थाको कुरा अर्कै हो तर व्यवस्थाले दिएको उपजलाई कसरी हेर्ने भन्ने प्रश्न हो जस्तो पुटिनले त ढल्दो समाजवादी व्यवस्थामाथि उभिएर आजको प्रणाली खडा गरे नि त ल एन्ड अर्डर दिए रसालाई एउटा लयमा ल्याए समृद्धिको प्रक्रियालाई तीव्रता दिए पुटिन निरङ्कुश छन् त्यो कुरा हो अब यहाँ भए ठाउँमा हो राजाको प्रणाली निरङ्कुश थियो त्यो कुरा हो तर अभ्यास लोकतान्त्रिक थियो हाम्रो प्रणाली लोकतान्त्रिक छ तर अभ्यास निरङ्कुश छ होइन भने अब के मलाई तर्क दिउँ त बाँसबारी थाला जुत्ता बन्द गर्नुपर्ने किन ट्रली बस बन्द गर्नुपर्ने किन
भिरगुटी कागज कारखाना बन्द गर्नुपर्ने कारण के हो विकासका संरचना ध्वस्त पार्नुको मुख्य कारण के कारण छ त्यस्तो अनि यहाँ के यही भाइको जस्तो किनभने भाइ पनि त बौद्धले पत्रकार न हो यहाँ मलाई यो भन्यो भने सरको कुराले पञ्चायत राम्रो भन्ने हुन्छ एउटा लालबुजकरले मलाई लाइभमै भन्थ्यो बौद्धल भनेको आँखामा पट्टी बाँध्ने हो कम्युनिस्ट काङ्ग्रेस हुनु भनेको दासत्व हो त्यस्तो देखेँ जस्तो युद्ध शमशेरले युद्ध फ्याक्ट्री खुले नेपाल ब्याङ्क खुले अनि के अपराध भयो त चन्द्र शमशेरले 1923 पिस ट्रिटी गरे ब्रिटिससँग त्यसले गर्दा नेपालको आउटर इन्डिपेन्डेन्सको ग्यारेन्टी भयो आधिकारिक हुनुपर्छ यो लिनु सबभन्दा राम्रो हुन्छ अब नलिने हो भने हाम्रो त भनिदिने कुरा हो त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन मैले विश्व दिनुलाई भन्नुपर्ने कुरा चाहिँ यही नै हो हस् समयले विचार गरेर हार्दिक धन्यवाद